हेलो एवरीबडी, नमस्ते सबैजनालाई। आज हामी ललितपुर प्याप्सनले सुरु गरेको यो अनलाइन क्लास र यो लकडाउनको समयमा सरकारको उद्देश्य र हामी सबैले गर्नुपर्ने कुरा अनुसार चाहिँ स्टे एट होम एन्ड स्टे सेफ भन्ने कुरालाई चाहिँ हामी फलोअप गर्दै आज यो प्याप्सनको कार्यक्रम अन्तर्गत ललितपुर प्याप्सनले आयोजना गरेको यो अनलाइन क्लासमा म दीर्घराज मिश्र म्याथमेटिक्स क्लासको लागि यहाँ उपस्थित भएको छु र यसमा प्रायोजन गर्ने विभिन्न सङ्घ संस्थाहरू छन् होला सायद, र यसमा स्पेसल्ली म चाहिँ प्रज्ञा बुक्सको तर्फबाट म यो अनलाइन क्लास आज सुरु गर्न गइरहेको छु। र आज म्याथमेटिक्समा हामीले म्याथमेटिक्समा धेरैवटा टपिकहरू हुन्छन्, जस्तै ज्योमेट्री, अल्जेब्रा, अर्थमेटिक, ट्रिगोनोमेट्री, यस्ता टपिकहरूमा चाहिँ हामी डिस्कस गर्ने क्रममा आज पहिलो क्लासमा म चाहिँ ज्योमेट्री लिएर यहाँहरूसँग समक्ष उपस्थित भएको छु र यो समयलाई राम्रोसँग सदुपयोग गर्नलाई भाइ बहिनीहरूले इन्जोय लिएर यो सिकाइ प्रक्रियालाई, सिक्ने प्रक्रियालाई अझ राम्रोसँग विस्तृत रूपमा चाहिँ अध्ययन गर्नलाई यसले हेल्प पुगोस् भन्ने उद्देश्यले हामी जस्ट एउटा इन्ट्रोडक्सनको रूपमा कसरी गर्न सकिन्छ, कुनै कुराहरूलाई कन्सेप्चुअल मेथडबाट चाहिँ हामी सिकाइ प्रक्रियालाई अगाडि बढाउन गइरहेका छौँ। र त्यसमा आज म पहिलो क्लासमा चाहिँ म यो ज्योमेट्री लिएर यहाँहरूसँग उपस्थित भएको छु। ज्योमेट्रीमा स्पेसल्ली यो क्लास टेनका भाइ बहिनीहरूलाई, नाइन टेन भनौँ, नाइनमा पनि अलिअलि यो पढेर आएको कुरा हो र टेन क्लासलाई बढी हेल्प हुने र एसई दिने स्टुडेन्टहरूलाई पनि उपयोगी हुने कुरा चाहिँ यसमा छ। त्यसैले यसमा सबभन्दा पहिलो ज्योमेट्री अन्तर्गत एरिया बेस्ड थ्योरम्सहरू छ र यो एरिया बेस्ड थ्योरमहरूलाई म आज प्र्याक्टिकल्ली कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ त्यो कुरालाई पनि म चाहिँ इक्विपमेन्टबाट अथवा हामीले होममेड अथवा कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग बुझाउनको लागि हाम्रा शिक्षक साथीहरूलाई पनि कसरी यस्ता मेटेरियलहरू तयार गर्न सकिन्छ र त्यसले सिकाइ प्रक्रियालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि म यहाँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम म यो एरिया अन्तर्गत चाहिँ एउटा फर्स्ट थ्योरम छ जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूमा पनि एकदमै इम्पोर्टेन्ट छ, जसमा प्यारालेलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालेल्स आर इक्वल इन एरिया। यो थ्योरमलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसको लागि सबभन्दा पहिले म यो इक्विपमेन्टबाट यसलाई कसरी हेर्न सकिन्छ त्यो प्रस्तुत गर्न गइरहेको छु। यसको लागि हामीले घरमा नै यी सामानहरू तयार गर्न सक्छौँ र यसलाई कसरी गर्न सकिन्छ म यहाँ देखाउन गइरहेको छु। सर्वप्रथम हामीले यसलाई चाहिँ बेस सेम लिने अनि यसमा यसरी राख्न मिल्छ। ल, यो एउटा प्यारालेलोग्राम जुन चाहिँ बेस एबीमा स्ट्यान्डिङ छ अनि यही बेसमा हामी अर्को एउटा प्यारालेलोग्राम पनि देखाउन सक्छौँ। ल, यसरी हेरौँ, बेस एबीमा यो एबिसिडी एउटा प्यारालेलोग्राम छ अनि बेस एबीमै एबी पिक्यू अर्को प्यारालेलोग्राम छ। अब यो दुईवटा प्यारालेलोग्रामको एरिया कसरी इक्वल हुन्छ भन्ने कुरालाई हामीले यसरी डिस्कस गरौँ। यसमा
यो दुईवटा प्यारालेलोग्राममा यो दुईवटा ट्रायंगललाई हामीले दुईवटा छोटा छोटा टुक्रा बनाएको छौँ र यो एउटा जुन कमन पार्ट छ ट्रेपेजियम किनकि यो र यो फेस प्यारालेल छ अनि अरू दुईवटा नन प्यारालेल साइड्स छ अपोजिट साइड्स एनी टू अपोजिट साइड्स प्यारालेल एन्ड अदर टू साइड्स आर नट प्यारालेल द्याट टाइप अफ क्वाड्रिलेटरल इज कल्ड ट्रेपेजियम र हियर दिस ट्रेपेजियम एबिसिक्यू can be taken as the common part of the both parallelogram and if we taken out it from here then two triangles are left and if this one common part is included in both the triangles then we can prove we can verify the two parallelograms equal by calculating the area of these two triangles which all are also equal that's why obviously hami yesari common उसमा मिलाएर हेरौँ ल हेरौँ ठ्याक्कै फिट हुन्छ ठ्याक्कै फिट हुनुको अर्थ के हो त भन्दा यहाँबाट हामी हेर्न सक्छौँ है एउटा ट्रायंगल यता थियो अर्को यता थियो यसलाई यसरी राख्दा ठ्याक्कै फिट भयो त्यसको अर्थ दुईवटा ट्रायंगलको एरिया चाहिँ इक्वल छ अनि हामीले यसरी राखेको ठाउँमा अब यहाँ हेरौँ त यो ट्रायंगलमा यो खैको कमन पार्ट एड गर्दाखेरि एउटा प्यारालेलोग्राम एबिसिडी आयो यसको एरिया र अर्को हामीले यसरी राखेको थियो यसरी राख्दाखेरि आउने प्यारालेलोग्राम एबिपिक्यूको एरिया हामी इक्वल देख्न सक्छौँ कि सक्दैनौँ भन्दा अवश्य पनि सक्छौँ अभियसली यो इक्वल हुन्छ किनकि यो कमन पार्ट दुइटैको लागि सेम छ यसको एरिया र यो दुईवटा ट्रायंगलको एरिया इक्वल छ भने इक्वल ट्रायंगलको एरिया यसमा एड गर्दाखेरि यो प्यारालेलोग्राम आयो अनि यो ट्रायंगलको एरिया यो कमन पार्टसँग एड गर्दाखेरि यो प्यारालेलोग्राम आयो त्यसैले यो दुईवटा प्यारालेलोग्रामको एरिया हामी इजिली इक्वल छ भन्न सक्छौँ र यो दुईवटा तिनवटा पार्टलाई हामीले चाहिँ अब अलिकति आइडिया लगाउनु पर्ने हुन्छ यो डिभाइस बनाउनको लागि र यसलाई हामी घरमै तयार गर्न सक्छौँ र यस्ता चिजहरू बनाएर हामी विद्यार्थीहरूलाई कुनै पनि थ्योरमहरू भेरिफाई गर्न त्यो थ्योरमहरूलाई चाहिँ एक्सपेरिमेन्टली भेरिफाई गर्नको लागि र थ्योरिटिकल प्रुफ गर्नको लागि पनि अब हामीले यसरी भन्यौँ भने एकदमै इजी हुन्छ र यो अहिले हामीले जुन प्र्याक्टिकल्ली गऱ्यौँ यो कुरालाई म थोरै यहाँ अलिकति इन्टरप्रेट पनि गर्छु अब यसैलाई हामी कम्प्लिट गरौँ यहाँ दिज टु लाइन्स आर प्यारलल लाइन्स एबिसिडी प्यारालेलोग्राम जुन हामीले अघि देखाइसकेका थियौँ त्यसरी नै अर्को यही बेस एबीमा एनदर प्यारालेलोग्राम इज एबिपिक्यू प्र्याक्टिकल्ली जुन एक्सपेरिमेन्टली हामीले अघि त्यो दुईवटा इक्वल छ भन्ने कुरा देखायौँ किनकि यो एउटा कमन पार्ट छ दुईवटै प्यारालेलोग्रामको लागि अनि त्यसमा यो ट्रायंगल एड गर्यो भने यो प्यारालेलोग्राम आउँछ यो ट्रायंगल यसमा एड गर्यो भने यो प्यारालेलोग्राम आउँछ त्यसैले टोटल एरिया यसको चाहिँ प्यारालेलोग्राम हुन्छ यसको टोटल एरिया पनि प्यारालेलोग्राम हुन्छ अनि दुईवटाको इक्वल एरिया हामीले यसमा एड गर्ने हुनाले यो प्यारालेलोग्राम र यो प्यारालेलोग्रामको एरिया इक्वल हुन्छ भन्ने कुरा त हामीलाई थाहा भयो तर अब थाहा भएको कुरालाई हामीले लेख्नु पनि पर्ने हुन्छ त्यसैले यसलाई चाहिँ अलिकति इजी बनाउनको लागि हामी थ्योरिटिकल्ली दुईवटा तरिकाले गर्न सक्छौँ यो दुईवटा ट्रायंगल इक्वल हुनुको अर्थ इन अल रेस्पेक्ट दिज टू ट्रायंगल्स आर इक्वल इट मिन्स दे आर कंग्रुएन्ट फर्स्टली वी हेभ टु प्रुभ दिज टू ट्रायंगल्स कंग्रुएन्ट एन्ड टु प्रुभ द कंग्रुएन्ट ट्रायंगल्स वी क्यान युज भेरियस टाइप अफ एक्जियम्स लाइक एसएसएस एसएए एएसए आरएचएस जुन पाँचवटा एक्जियमहरू छ त्यो पाँचवटा एक्जियमहरूमध्ये कुन चाहिँ मिल्छ त यहाँ त्यो हामी एउटा युज गर्छौँ जसको लागि अब यहाँ भाइ बहिनीहरूले यो सिकिसकेको कुरा हो एट नाइन क्लासमै त्यसैले दिस वान एङ्गल इक्वल्स टु दिस वान बिकज दिस टू लाइन्स आर प्यारालेल इट मिन्स दे आर करस्पोन्डिङ एङ्गल्स एन्ड करस्पोन्डिङ एङ्गल्स आर इक्वल हियर एन्ड दिस वान एङ्गल इज अल्सो इक्वल्स टु दिस वान दिस इज अल्सो करस्पोन्डिङ एङ्गल बिकज दिस टू लाइन्स आर प्यारालेल opposite sides of parallelogram and another one is this one side equals to this one side for this parallelogram these are the opposite sides it means they are also equal by AAS axiom we can prove these two triangles are congruent and congruent triangles triangle AQD equals to triangle BCP these congruent triangles are equal in area also that's why we can write like this
And here is the common part A, B, C, Q. If we add this common part in this triangle, and this one common part means this is the trapezium, and if we add here also, then this one triangle plus this one trapezium equals to parallelogram A, B, C, D. This is the parallelogram, and this one triangle and this this one trapezium, if we add, then here A, B, P, Q, another parallelogram will be formed, and they are equal in height. Like this, we can prove the theorems. And this one theorem is very much important according to the exam point of view also. And another way also is there for the theoretical proof. For this, we can draw a height between the two parallel lines. These are the parallel lines. And if we draw the height means perpendicular here, then this one perpendicular line can be taken for this parallelogram as well as for this parallelogram. And here parallelogram A, B, C, D equals to, what is the formula of parallelogram? Base into height. That's why here is the AB base. And height of this parallelogram is, this one MN, we can take another name, MN. Similarly, another parallelogram is QABP or ABPQ. ABPQ equals to, for this also base into height. It means base is AB into height is MN. See here. Base AB, height MN. Height MN is same for both parallelogram, because this is the perpendicular line between the two parallel lines. And two parallel lines are always equidistant in every points, each and every points. Then obviously we can write it AB into MN for the another parallelogram also. And here result is same for both the parallelograms. That's why from statement 1 and 2 we can write parallelogram ABCD equals to parallelogram ABPQ. Very easy. Like this, you can prove the theorem here also. Comparatively, this one method is very much easy. And any one type of problems can be solved experimentally, which we have already done, as well as the different type of ways can be used in mathematics. Like this, we can prove the theorems also. ल हामीले यो एउटा थ्योरमलाई यसरी गर्यौँ. अब अर्को एउटा थ्योरम पनि हामी हेर्छौँ, जुन थ्योरमलाई हामी यही तरिकाले यसरी नै, अहिले मैले भने जसरी नै, यो थ्योरमलाई जसरी एक्सपेरिमेन्टली भेरिफाई गऱ्यौँ अनि त्यसपछि थ्योरिटिकल पनि डिफ्रेन्ट वेबाट गऱ्यौँ, त्यही अनुसार म अर्को थ्योरमलाई पनि देखाउन गइरहेको छु. फेरि एकचोटि हेरौँ. यो पोर्सन जुन हामी पढिराखेका छौँ, यसमा तिनवटा थ्योरम मात्र हामीले पढ्नुपर्छ. त्यसैले म तिनवटै थ्योरमलाई आज यहाँ इन्टरप्रेट गरेर म देखाउँछु. प्यारलेलोग्राम इज डबल द ट्रायंगल इन एरिया which are standing on same base and between same parallels. ल यसलाई पनि हामी पहिले यो एक्सपेरिमेन्टली हेरौँ, कसरी हामी यसलाई गर्न सक्छौँ. यसलाई चाहिँ मटेरियल प्रिपेयर गरेर हामी चाहिँ यसलाई देखाउन सक्छौँ. त्यसैले यसको लागि पनि मैले अघि भने दुईवटा प्यारलल लाइन चाहियो, किनकि सेम प्यारलल्स भनेपछि दुईवटा प्यारलल लाइन, अनि सेम बेस भनेपछि एउटा बेस हामीले सेम लिनु पऱ्यो दुइटैको लागि. ल यो ट्रायंगल हो, अनि प्यारलल लाइन पनि ठ्याक्कै अन्दाजी गरेको पनि यहाँ ठ्याक्कै मिलेछ. अब यही बेसमा हामीले चाहिँ एउटा चाहिँ यो प्यारलेलोग्राम लिइराखेका छौँ. ल यो प्यारलेलोग्राम
सरी यो पैरेललोग्राम भयो अनि यही बेस नाइ यसरी यो चाहिँ ट्रायंगल भयो दिस इज द पैरेललोग्राम दिस इज द ट्रायंगल व्हिच आर स्टैंडिंग ऑन सेम बेस सेम एज द प्रीवियस वी कैन टेक द बेस ए बी एंड बिटवीन द पैरेलल लाइन पी क्यू फॉर एन एग्जांपल एंड नाउ हियर ए बी सी डी सॉरी हियर वी हैव टू राइट डी for our easiness, A, B, C, D is the parallelogram, A, B, P is the triangle. And these two figures are standing on same base, A, B. We are going to complete the parallelogram, A, B, C, D. It is standing on this A, B, and another is the triangle, it is A, B, P. This is the triangle ABP, which is also standing on this AB. And both the figures are on between the same parallel lines, BP parallel to AB. Now here, we are going to prove area of parallelogram equals to double of the area of triangle, either this or triangle ABP. This one, area of this triangle ABP equals to half of the parallelogram ABC. The theorem is this. And your experimental interpretation ko lagi maile bhanisake yasma same base yo cha ani yasma stand bhayeko triangle yo ho parallelogram yo ho aba yasma chai parallelogram ko area chai yo triangle ko bhanda thyakai half cha bhanna ko lagi yo triangle ma hami yo triangle ko outline chai hami yo parallelogram ma draw garau yo dui ta face yasma same cha अब यो फेसमा अर्को एउटा फेसलाई हामी ड्र गरौँ र हेरौँ ल यसरी हेर्दाखेरि यो ट्रायंगल ठ्याक्कै यसमा फिट भएको छ हामीले यताबाट पनि हेर्न सक्छौँ यताबाट पनि हेर्न सक्छौँ र यो साइड हामीले आउटलाइन ड्र गऱ्यौँ अब यसलाई एकचोटि झिकेर हेरौँ त ल यो डायगोनल भयो एन्ड इन ग्रेड नाइन एज वेल एज इन एट क्लास अल्सो यु हेभ अलरेडी लर्न डायगोनल bisects the parallelogram. Diagonal bisects the parallelogram means this one triangle equals to half of the parallelogram or area of this parallelogram equals to double of the triangle. These two triangles are equal. Bisects. That's why according to this theorem or axiom we can verify it. See here, this is fitted here. It means this type of two triangles can be fitted here. It means area of this parallelogram equals to double of the triangle or area of this triangle equals to half of the parallelogram. These two theorems can be verified here according to experimental verification and theoretically also we can prove it and for this, listen here, same as the previous theorem. Where we learned about the area of parallelograms standing on same base and between same parallels are equal. That's why here also we can, for this side AP, we can complete a parallelogram here. Now this PABQ also becomes a parallelogram. And this one parallelogram ABCD, parallelogram ABCD equals to parallelogram PABQ or ABQP according to the previous theorem. It means both are standing on same base and between same parallels DQ parallel to AB. Aba yasma yo heraun ta yo parallelogram jun pachi baneko cha tesma PB is the diagonal. It means diagonal bisects the parallelogram we have already learned in junior classes. Triangle PAB equals to 1 by 2 half parallelogram ABQP. ABQP. अब हेर्नु है अब यो दुईवटा प्यारालोग्रामको एरिया यहाँ इक्वल छ अब यो ट्रायंगल पिएबीलाई जस्ताको तस्तै लेख्ने हाफ अब एबिक्युपीको सट्टा एबिसिडी लेख्न मिल्छ किनकि बोथ आर इक्वल अब पिएबी इक्वल्स टु हाफ अफ एबिसिडी भनेको हामीलाई जुन थ्योरमले सोधेको थियो त्यो कुरा ठ्याक्कै आयो ट्रायंगलको एरिया प्यारालोग्रामको हाफ भयो
प्यारालोग्रामलाई अगाडि लेख्ने हो भने प्यारालोग्राम एबिसिडी इक्वल्स टु क्रस मल्टिप्लाई टु टाइम्स ट्रायंगल पिएबी हुन्छ। यसरी अनि प्यारालोग्राम इज डबल अफ द ट्रायंगल विच आर स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालल्स आइदर दिस अर एरिया अफ ट्रायंगल इक्वल्स टु हाफ अफ द प्यारालोग्राम विच आर स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालल्स। दिस थ्योरम अल्सो क्यान बी प्रुभ according to experimental verification which we have already discussed, as well as the theoretical proof also we can verify it. As well as in the previous theorem, by taking common height also we can prove the theorem, and here also that type of method can be used. Here for this one parallelogram not necessary to take. We have to draw a common height here between the two parallel lines. This is the common height mm. Now according to the rule of area of triangle, formula of area of triangle and area of parallelogram, here both we have to use. Parallelogram ABCD equals to half into base is AB into the case of parallelogram only base into height and height is m. Triangle PAB equals to half into base into height, area of triangle formula. Base is AB and height is mn because mn is the common height or common perpendicular line between the two parallel lines. So this is also m. And from these two statements 1 and 2, AB into MN is equals to parallelogram. Therefore, triangle PAB equals to 1 by 2 parallelogram ABC. The theorem is proved. Which are standing on same base between same parallels. The area of triangle equals to half of the parallelogram. Or area of parallelogram equals to cross multiplied 2 times triangle PAB. Like this theorem also can be proved. The remaining one, another theorem is left depending upon it. We have to discuss this also here. Third theorem. Only three theorems are here in this chapter, and according to exam point of view also these theorems are very important. In theorem 1, we are discussed two parallelograms which are standing on the same base and between same parallels, which are equal in area. In second theorem, one is the triangle, another is the parallelogram, which are standing on same base and between same parallels. Then their triangle equals to half of the parallelogram and parallelogram equals to half of the triangle. Now, both are the triangles we have to take. Triangles standing on same base and between same parallels are equal in area. This is the theorem statement. And here are the two triangles. And these two triangles have to be taken on the same base as well as between same parallel lines, like this. So here, two triangles are here. These two triangles are on same base, are standing on same base AB. This is the triangle ABC and another is PAB. These are the two parallel lines. Now we have to complete the two triangles here. This is one triangle and this is the another triangle. So they are standing on same base AB and between PQ parallel AB. Now we have to prove, we have to verify area of these two triangles are also equal. And to do so,
different angles have to be fitted with this triangle to be the equal area. That's why we can fit or not, we have to watch here, here. From this side, from this side we can see they are exactly fitted here, and from this side also exactly fit, and from here also exactly fit. It means these two triangles are equal in area. See here. Like this, we can verify it. Area of this triangle equals to area of this triangle. While where the base should be same and the triangles have to be standing on same between two parallel lines. And other two sides may be different also. Now, this is the experimental verification. Here, this one triangle is fitted to this triangle, it means area of these two triangles are equal according to experimental verification. And here in theoretical proof also, same as the previous, we can take a parallel line to this line. Now this one is the parallelogram, here is the diagonal. It means triangle ABC equals to half of parallelogram ABDC. According to diagonal bisects the parallelogram. Another triangle PAB is here. PAB equals to also half of parallelogram ABCD or BC. अब यसमा चाहिँ विच आर स्ट्यान्डिङ अन सेम बेस विदिन सेम प्यारालल्स अकॉर्डिंग टु प्रीवियस थ्योरम 2 वी हैव ऑलरेडी डिस्कस्ड देयर एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ अफ द प्यारालोग्राम विच आर स्ट्यान्डिङ अन सेम बेस विदिन सेम प्यारालल्स दैट्स व्हाई अकॉर्डिंग टु दिस थ्योरम दिस वन सेकंड स्टेटमेंट इज हियर एंड फर्स्ट स्टेटमेंट कैन बी रिटन अकॉर्डिंग टु डायगोनल बाइसेक्ट्स द प्यारालोग्राम which we have already discussed or already learned in junior classes, and result is same here in both cases. It means these two triangles are equal, therefore triangle ABC is equal to triangle PAB. These two triangles are equal in area which are standing on same base and between same parallels. This is the one type of theoretical proof. And another way which we are already discussed in previous theorem also we can take the common height here mm, and area of triangle equals to half into base into height. Triangle ABC is equal to half into base is AB into height is mm, and for the triangle PAB also half into base is AB into height is mm. Result is same. It means these two triangles are equal. By the two way, theoretically, we can prove the area of triangles which are standing on same base and between same parallels are equal, as well as we are already discussed by using the materials also, which such type of materials can be prepared at our home also, like this one. Theorems which are depending upon area are very much easier also, and easiest you can feel according to theoretical as well as the experimental verification. And in both point of view, these are the important also for the exam point of view. Okay. आज हामीले यो geometry class लाई यो एरियासँग डिपेन्ड हुने तिनवटा थ्योरमलाई डिस्कस गरेर सिक्यौँ, र यो यसको फर्दर अरू क्वेसनहरू गर्नको लागि, यसमा इन्भल्भ भएका अरू एक्सर्साइजहरू गर्नको लागि हाम्रो अब धेरै विभिन्न बुकहरूमा यो कुरा पाउन सकिन्छ, र हामीले चाहिँ यहाँ अहिले प्रयोग गर्नलाई म भाइ बहिनीहरूलाई सजिलोको लागि र स्कुल टिचरहरूलाई पनि सजिलो होस् भन्ने उद्देश्यले एउटा टिचर कपीको रूपमा डिजिटल मिडियाबाट पनि स्टडी गर्न सजिलो होस् भनेर प्रज्ञा बुक्सले हालसालै डिजिटल कपी हाम्रो वेबसाइटमा र लिङ्क
हामीले त्यो युट्युबमा जुन तल आइराखेको हुन्छ त्यहाँ हामीले त्यो लिङ्क दिएको छ, त्यो लिङ्क युज गरेर त्यसलाई हामीले प्रयोग गऱ्यौँ भने त्यहाँबाट हामी एक्सर्साइज गर्नको लागि बुक अभाइलेबल छ, त्यहाँ डिजिटल बुक अभाइलेबल छ र त्यसलाई ओपन गरेर हामी त्यसको फर्दर अरू क्वेसनहरू लिएर भाइ बहिनीहरूले स्टडी गर्ने र अरू धेरै प्र्याक्टिसहरू गरेर आफ्नो जुन यो शैक्षिक उपलब्धि छ त्यसलाई चाहिँ हासिल गर्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र टिचर साथीहरूले पनि त्यो बुकबाट एक्सर्साइजहरू लिएर आफ्नो भाइ बहिनीहरूलाई होमवर्कहरू पठाउन सक्नुहुनेछ र आफूले पनि अरू कुराहरू हेर्न सक्नुहुनेछ। र अरू केही त्यस्तो खालको समस्या भयो केही भयो भने ललितपुर प्याप्सनमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै म दीर्घ राज मिश्र म्याथमेटिक्स टिचर लाई पनि तपाईँहरूले डाइरेक्ट मसँग सम्पर्क गर्न सक्नुहुन्छ र त्यस्तो केही पऱ्यो भने प्रज्ञा बुकसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी अरू पनि त्यस्ता केही कुराहरू छन् भने हामी अरू प्रोभाइड गराउन सक्छौँ भन्दै आजको यो ज्योमेट्री क्लासलाई म अन्त्य गर्न गइरहेको छु।